हेलो एंड नमस्ते एवरीवन, सब जनाले स्वागत छ हाम्रो च्यानलमा। अझै त खर्ना हैन, आजदेखि चाहिँ स्टार्ट भयो छठ पूजा। अनि हामीले चाहिँ हिजो राति नै सामानको सबै लिस्ट बनाएर हो सबै सामान लिनुको लागि एकदम ठिक पारिरहेको छु। अब बुई पनि रेडी हुनुहुँदैछ, प्रेस लाउनु हुँदैछ, अनि एकछिनमा हामी मार्केट गर्नु जान्छु, सपिङ गर्नु। के गरेको तिमी भन त भाइ? यहाँ सबै सेनाहरू आएर यहाँ खेल्नु हुँदैछ मेरो छेउमा, किन म अब निस्किन्छु नि, निस्किने बेलामा रुनुहुन्छ भनेर हो, सबैले कराउनुहुन्छ, रुनुहुन्छ, जानुै दिँदैन एकदम रमाइलो। कहिले पनि म घरदेखि बाहिर निस्किन्छु नि, राम्रै जानै दिँदैन, सबैले रुनु थाल्छ फेरि, मन लानु भनेर हो। सबभन्दा बेसी त यो फेरि है भाइ, मलाई लागेकोला एकदम अहिले त के गर्छौ, म त रेडी भएर अघि नै देखि रेडी भएर आएको छु। अर्को टी सर्ट लाउनु भन्नुहुँदैछ, अघिदेखि रेडी भएर आएको छु, लुगा चाहिँ चेन्ज गर्नुपर्छ, अनि त्यसको बाद चाहिँ हामी जाने। हुन्छ एभ्री वान, हेर्दै गर्नुहोस् होला। हामी त बर्थडेको लागि निस्किएको छु होइन, हेमन्तसँग त बहिनी जानु आँट्यो कि, फेरि बहिनी थिएन नि त घरमा होइन, माइली बहिनी मतलब नजिक मुन्चुन, अनि फेरि त्यही भएर चाहिँ ऊ थिएन, ऊ खै के कामले गर्दा बाह्र गएको थियो, त्यही भएर मै जानु पऱ्यो होइन, फेरि भिडियो त बनाउनै पऱ्यो, त्यही भएर चाहिँ अब होस् मै जान्छु भनेर चाहिँ म निस्केँ हेमन्तसँग। अहिले हामी जाँदैछु होइन, फिलहाल त हाम्रो घरको बाटो त यस्तो छ हेर्नु, अलिभन्दा राति राम्रो नि राति। मलाई यो त मैले आधी मात्रै आएको, वहाँ हाम्रो खोलादेखिको यहाँ मेन रोडसम्म छ। अब जाँदैछु सामान कि अब के भन्छ छतपत्र लागि सामान किन्नु लागि होइन, अनि त्यही हो रेल गेट हाम्रो जिन्दाबाद, त्यही त पाउँछ नि सबै सामान। हुन्छ गाइसकेपछि अब रेल गेटमा गएर भेट्छु, अन्त बजार आइसकेको छु होइन, त्यो हो रेल गेटको पछाडि होला बजार, भर्खर पस्यो बजार, मा बोले थियो कि पाँच फलमै न ऊ मुली उयो मुली नै अलुवा हुँदैन अलुवा वो मिला दिजे बोल्ने के बोल्यो त कि मलाई यसो नै कि पाँच फली लिन आए यसो नै बोलेको थिएँ। 100% 50% भइसक्यो क्या सपिङ, अब 50% गर्नु छ सायद, यो गाडीको आवाजले सानो आवाज सुन्दै आएको होला के बोल्नु त, भिड त हुन्छ नि यहाँनिर छ यो भगटे, हामी यसलाई भगटे भन्छु नि होइन, यो नि चाहिन्छ यसमा यहाँ है यहाँ कुचिन खाजा होइन, यो पनि चलाउँछ एक पाउला निक्ति बोलाए तिन पिस भयो पाँच पिस ल्याइदिन्छ न सुपारी अदुवाको बोट लिँदैछु चाहिन्छ पूजामा, यति हो भोगटे कि तर यहाँ त हेमन निम्बु बडा निम्बु भन्दो रहेछ। अच्छा छ दिदी, हरा पत्ता होला हल्दी है दोकानदेखि चाहिँ उयो मुरा के अरे मुरा भन्नु मुरै भन्नु मुला पनि छ हजुर कि, त्यो मुला पनि किने भगटे अनि त्यो सब किने, पहिलाको सामान एकदम उयो भइसक्यो होइन, अनि तर अहिले चाहिँ हेमन म घर जानुहुन्छ सामान पुऱ्याएर फेरि आउनुहुन्छ म लिनु होइन, किनकि मेरो चाहिँ अब म चाहिँ घरको सौदा गर्छु, अब यो घरको एक दुई सब्जीहरू किन्नु छ अनि मेरो एक दुई सामानहरू किन्नु छ अनि त्यो किन्छु म यहाँ बसिरहन्छु अनि हेमन्तमा लिनु आउनु हुन्छ ओ भैया कहाँ गएको तपाईँ एक्लै
ओ भैया जी ये लीजिए रखिए तो बैग में, आपने तो कुछ नहीं खरीदा, सिर्फ उसके लिए खरीदा ज्ञानवी के लिए ये लीजिए तो ज्ञानवी के लिए खाने खरीदा है। सब्जी बजारमा छु होइन, मैले त्यहाँ मैले एक्लै सपिङ गरेर देखेन किनकि मलाई लाज लाग्यो एक्लै फोन देखाउनु। अब त हामी सब्जी किन्ने एक्लै भएर लाज, एक मिनट एक मिनट। अब चाहिँ हरो सब्जी किन्नु पर्छ हो, बल्ल बल्ल पाएँ। पूजाको बजारमा त खालि पूजाको सामान मात्रै छ। यो करेला पनि लिनुहुन्छ भने आप खाइएगा। मैं नहीं खाती हूँ, इसलिए नहीं ले रही हूँ। दारो दारो व्यक्ति के जीनिस बेयर करता हो। आइपुग्छ ना सुम्बा भन न, म त आउने बित्तिकै यो हालेछु सुन्तला हो, किनकि पुरा अलिक भोक भोक लाग्यो। अनि त्यहाँदेखि चाहिँ भक्कु सामान लिएर राख्छु, त्यो सामान त अहिले तपाईँलाई म अहिले यसमा देखाउँछु होइन, भले एकछिन आराम गर्छु। आमामाम पुरा गली म घर आउँदा आउँदा यहाँ चाहिँ हुँ भने त आउने बित्तिकै फोन हेर्नु हेर्नुहुँदैछ। कामको हेर्दैछु मेसेजहरू। अब एकछिन यो सुन्तला खान्छु अनि त्यहाँदेखि चाहिँ एकछिन आराम गर्छु। यो त हाम्रो गाउँको बिहाल हो कि, दाइले आउँछ नि म्याउ म्याउ गर्छ नि। अब चाहिँ मैले चाहिँ लुगासुगा फेरिसकेँ होइन, एकछिन आराम गरौँ भनेको, तर फेरि उयो भइहाल्यो के भन्दाखेरि चाहिँ नि मैले सागहरू ल्याएको थिएँ, यो तोरीको साग र नि रातो साग ल्याएको थिएँ, यो सागहरू किराएर राखिदिइहाल्नु पऱ्यो, अनि मटर पनि किराएर राखिदिइहाल्नु पऱ्यो, र फेरि कुहिन्छ। अनि हामीले के सामान ल्यायो भने चाहिँ नि त्यो अङ्गल गुरुम होइन, अलि अङ्गल गुरुम चाहिँ सिनिक्का धुइधाइ गरेर यस्तो हाम्रो सिनिक्का पारेको छु मुनि माथि सबै अङ्कल जति सामान चाहिँ त्यहाँ राखिदिएको छु होइन। यो चाहिँ चुला हो, दुइटा चुला दुईवटा चाहिन्छ होइन, एउटा आजको लागि एउटा भोलिको लागि। यो चाहिँ आफै घरमा बनाउनु भएको आमाले यो चाहिँ किनेको हो। अनि यो चाहिँ यो सामानहरू चाहिँ बहिनीले ल्याएको रहेछ, मतलब यहाँनिर यहाँ चाहिँ अब यस्तो हुन्छ नि त के भन्दाखेरि चाहिँ अब को मान्छे ठुल्ठुलो मान्छेहरू त दियो गर्छ क्या, छत्तीसमा दान गर्छ नि त होइन, अनि दान गरेको चिज त्यो चाहिँ बहिनीले लिने गएको थियो होइन, त्यो हो। अनि यो चाहिँ दिएको रहेछ, यो साडी पनि दिएको रहेछ, ए साडी पनि दिए क्या हा रुचि, साडी पनि दिए, साडी पनि दिएको रहेछ। अनि यहाँ चाहिँ रहेछ मैले यहाँ यहाँ सामान, अनि यो पनि सायद दिएकै होला सायद, यहीँभित्र त यो छ आँटा छ खुल्ला आँटा छ यसमा त। यो चाहिँ हो हामीले लिएको आफ्नो घरको सामानहरू त भक्कु छ सब, ए सब दिए के बुढाको भाइ, यो फाइनली मात्रै यो तोरी साग केला सक्यो होइन, अहिले त म राति मजाले पकाएर त खाने हो, कस्तो खा अहिले नै म खाएँ, मुख थुकाइसक्यो। अनि यो चाहिँ म भोलि रात रातो साग चाहिँ म भोलि बनाउँछु, अब यो नाटो अरू बेला बनाउँछु, यो मटर पनि अरू बेला बनाउँछु, तर यसलाई म राखी बनाउँछु। यति साग मात्रै मैला त यति निस्केँ, है अब चाहिँ एकछिन आराम गर्छु, कस्तो थाकिसकेँ म, बाप्रे बाप। हामी दुईजना मिलेर चाहिँ सबै रेडी गर्नु भइसक्यो होइन, यहाँनिर चाहिँ लकडीमा बनाउनु पर्छ, के खोज्नु यो कोही बात नै उसो कुछ नै हो त, सबभन्दा पहिला खिर बनिन्छ हो, खिर पनि त्यो गुडको खिर हुन्छ नि, त्यो चिनीको बद्दी गुड हाल्नुपर्छ, अनि लकडीमा बनाउनु पर्छ यस्तो, अनि मैले उता आँटा गुनिदिएको छु, अनि हामीले चाहिँ सबै सामान लाएर यहाँ जस्तो पायो त्यतिकै राखिरहेको छ अहिले, भरे चाहिँ सबै धोएर अनि सजाएर राख्नुपर्छ। यहाँ त चिया पाकिँदैछ, के गर्नु अब आफै पकाउनु पऱ्यो चिया, बुढी त पुरा बिजी हुनुहुन्छ, आम्मा खालि रुन्छ हुन्छ हौ, के बिजी हो चुला यो भएर नि हौ, कातो चुला भएर सुकेको छैन भनेर कुछ दिमाग लगाता
आगो बेसी बढाइदिन्छ। रेडी भइसक्यो हैन। अब बनाउँदा बनाउँदा अलिक हात पनि दर्यो मेरो, बुढीको पनि अलिक हात दर्यो। सबै रेडी भइसक्यो। अब यो डिजाइन मात्रै बनाउने बाँकी छ। अनि यहीँनिर हुन्छ नि त पूजा, त्यही भएर। अनि यो त छोडिदिनु बुढी, यो चाहिँ बनाउनु कहाँदेखि सिकेको तपाईँले? होइन यति बनाउनु होइन, यस्तो डिजाइनहरू बनाउनु हाम्रोमा बनाउनु पर्छ नि त। कहाँदेखि सिकेको तपाईँ भनेको? होइन तपाईँको भित्र नि पहिलादेखि नै थियो कि बिहारीको बुहारी हुन्छ भनेर, है? त्यस्तो लाग्यो नि त मलाई, त्यही भएर भनेको। छठ पूजाको गीतहरू सुन्नु मन लाग्छ, भगवान्को गीतहरू सुन्नु मन लाग्छ, धार्मिक जति हुन्छ नि सबै सुन्नु मन लाग्छ, पूजा गर्नु पुरा मन लाग्छ। त्यही भएर भनेको, पहिलेदेखि नै मनमा होला बिहारीको बुहारी हुन्छु भनेर, धार्मिक हुन्छु भनेर। हो त, त्यो पनि बाहुनको भए पनि भयो, बाहुनकै भयो। अब त मजाले पूजापाठ गर्नु बस्नु, हाम्रोमा त सबै पूजै पूजा हुन्छ नि, फेरि सबै पूजा गर्छौँ हामी, खालि भुक्कै बस्नुपर्छ। उडिन्छ होला, क्या दामी डिजाइन बनाउनु हुँदैछ। दामी नै हो बुढी, नयाँ मान्छेको लागि दामी नै हो। हाँ नहीं नहीं, ज़्यादा नहीं बनाना पड़ेगा, पूरा घर में बना दीजिएगा तो हो गया। फिर ये देखने सलाह आमा तो पूजा स्टार्ट गर्नु भइसक्यो हैन, अनि पूजा त यसरी हुँदैछ, हेर्नुस होला। सिब्रु अटेब्रु अछि आस्ना दर्जी, हां छह दांत दिखा के आस्ते करती है, बस यही था। आ सिब्रा इधर देख तो, ओए ये करते ये करते दिने ना से का करू, हम कलनी दूर कर दियो। थोड़ा बदमाशी दूर कर दीजिए मेरा। बदमाशी ना करी, अच्छा देखा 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 यहाँ तेल हात डरायो उसको, यहाँ भयो मेरो यहाँनिर आगे तो नहीं खा सकते लेकिन देख के खा लीजिए। मन में पापाहरू यहीँदेखि आके आशीर्वाद ले लिजिए, और ढोक्नु सक्नुहुन्छ यहीँदेखि। तपाईँहरू आउनु नसके पनि छठी मैयालाई तपाईँहरूको कुरा अवश्य सुन्नुहुन्छ, सबै कुरा पुरा गरोस्, सबै कुरा सुन्नुहुन्छ भन्नु तपाईँ मनदेखि भनेको कुन था। अब जानी बुझी कि गल्ती मिस्टेकले पनि गल्ती हुन्छ होला, माफ गरिदिनुहोस् मलाई। अरु के पानी कैसे की?
स्किप गर्नु थियो त्यो ल्यापटप फेरि चलिरहेको छ फेरि क्या मजाले भन्छ नि फेरि मामाजी मामा मामाजी यो त रुन्छ नि त फेरि रुको रुको अलिकति प्रसादी खाइहाल्छु हो त्यसको बाद चाहिँ आरामले रिल्याक्स गर्छु अनि राति नै बनाउनु पर्छ भोलिको लागि नानीहरू सुत्नु भयो भने किनकि त्यो घर भोलि बिहान फेरि सबैले साह्रो हुन्छ नानीले गर्दा बनाउनु दिँदैन हामी कतिजना तिन दु पाँचजना छु पाँचजना मिलेर आरामले छिटो छिटो बनाइहाल्छु हुन्छ एभ्री वान हेर्दै गर्नुहोस् होला फाइनली हाम्रो पूजा त खतम भइसक्यो होइन सबै भइसक्यो अनि म त पुरा साग खानु मन त थाहै थियो होइन त्यही भएर साग बनाउँदैछु बाउन त बहिनीले सब्जी बनाएको थियो होइन है अनि अघिको पुरी त्यही पुरीले त्यही सब्जी खाने हो अन्त म त पुरा साग खानु मन म साग बनाउँदैछु एकछिन बाँकी त हाल्छ होइन बहुत मजा आयो कल रेडी हुन्छ हर एक त्यौहार से ज्यादा छठ पूजा पसंद है कल क्या साड़ी पहनूंगी कल क्या साड़ी पहनूंगी रेड नहीं तो ब्लू ब्लू पहनूंगी रेड नहीं तो जो जो लाया है वो भी अच्छा है तो रेड दो चीज जो लाई है कल अरे अब चाहिए बनाऊ क्या डालू अच्छा मैं खाना खा है ना तोरी को साग र भात क्या मिठो कस्तो मजाले मिसिकन अचारसँग त्यही गमगम खाँदैछु है होइन सिद्धार्थ सिद्धार्थ नै खा रहा है सिद्धार्थ त मुँह देखेँ एक बार सब मुँहमै एकदम आटा लगा के भूत बन गया है खाँदैन किनकि पेट भरेछ महाराजको होइन महाराज होइन नीचेको उठाएको खाएगा लेकिन नै खियाए खिला दिउँ त नै खाता है नीचे का उठा के खा रहा है देखो तो यस्तो मन परेछ कि अब दामी भयो दामी अब झन् राय साग र तोरीको सागको सिजन आउँदैछ अहिले चाहिँ म आमाको ब्लाउज भइदिन्छु होइन यो ब्लाउज नयाँ ब्लाउज हो भोलि लाउनु लागि किनकि अलिक ठुलो भएको रहेछ नि त होइन किनेको ब्लाउज त्यस्तै हुन्छ अनि अलिक सानो पारिदिन्छु होइन अहिले अहिलेको काम चाहिँ मेरो यही हो अनि त्यो गरिसकेर चाहिँ म आराम गर्छु अनि खाना पनि सबै भइसक्यो हेर्मा त एकछिन बाहिर जानुभएको छ अनि अब फोन गर्छु कति बेला हुन्छ भनेर होइन त तपाईँले हेरिहाल्नु होला होइन आजको दिन कस्तो थियो भनेर अनि आज आज त्यो आजदेखि चाहिँ स्टार्ट मलाई हिजोदेखि चार दिनको छठ पूजा हुन्छ होइन हिजोदेखि स्टार्ट भएको तर अनि पूजा चाहिँ हिजो चाहिँ ए चार दिन फर्स्ट दिन त त्यही हो त्यो नआए खायो भने चाहिँ होइन त्यो नुहाएर एकदम शुद्ध भएर चाहिँ उयो के अरे उयो
बिना लसुन प्याज को खाना खाएर ये बस्नु पर्छ हैन भोलि दिन हिजो मलाई फर्स्ट दिन डेली अनि आज सेकेन्ड दिन चाहिँ अब दिनभरि केही निर्जला व्रत हैन केही पानी सानी केही खाना साना केही खान्दैन त्यही हिजोको त्यो फर्स्ट दिनको जुन खाए त्यही हुन्छ हैन अनि त्यहाँदेखि खान्दैन अनि आज दिनभरि उपवास अनि आमाले अनि बेलुका दिन पूजा गर्नुभएको थियो हो अब पूजा यति छ अहिले अब यसमा उठाउँछु म यो यति नै हो अनि फेरि अनि त्यहाँदेखि चाहिँ अनि यो पूजा गरिसकेर चाहिँ अब के अलिअलि केही खानुपर्छ फलफुलहरू केही खाँदा हुन्छ अनि पानी पनि खाँदा हुन्छ त्यहाँदेखि फेरि भोलि अनि फेरि अहिले पूजा सकेर त्यहाँदेखि त्यहाँ फेरि दिन के अरे भोलिदेखि फेरि निर्जला व्रत भोलि भोलि दिनभरि त्यस्तो हुन्छ होइन अनि भोलि पनि म उपवास भोलि पनि म ब्लग गर्छु होइन अनि आजको ब्लग तपाईँले हेरिहाल्नु होला यसरी भनेर हो आयो तपाईँलाई मन पऱ्यो होला अनि अब चाहिँ म नेक्स्ट ब्लगमा भेटौँ होला अब चाहिँ म यो काम गर्छु अनि सुत्छु होइन पुरा किनकि आज दिनभरि यस्तो काम थियो कि उता बजार गर्दा घरमा काम गर्दा पुरा थाकिरहेछु म होइन अहिले यतिखेर काम गर्दाखेरि म नि मलाई पुरा अहिले पुरा एनर्जी छ मेरो जिउमा म काम गर्नु सक्छु तर यदि काम गर्दै गर्दा मलाई के हुँदैन कि जब म यो के अरे सुत्नु लागि जान्छु नि बेडमा बस्छु नि बस्दाखेरि त आमा कस्तो कमर दुख्छ त्यस्तो हुन्छ दिनभरि काम गर्दा मलाई के हुँदैन जब म आराम गर्नु बस्छु त्यतिखेर चाहिँ मलाई पुरा यो के अरे हुन्छ जिउहरू दुख्छ हो त्यस्तै अब तर सुत्नुजेल मात्रै हुन्छ फेरि उठेपछि त केही हुँदैन त्यस्तो केही पनि हुँदैन हो अहिले त्यस्तो छ फिलहाल चाहिँ त हुन्छ त गाइस अब नेक्स्ट ब्लगमा भेटौँ होला बाई एभ्री वान अनि